नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास टेनको इपिएच भन्ने जुन विषय छ, हेल्थ पपुलेसन र इन्भाइरोमेन्ट एजुकेसन भन्ने विषय अन्तर्गत रहेको युनिट होमा रहेको नेपालको जनसाङ्ख्यिक स्थिति र पर्यावरण अर्थात् वातावरणको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छ है। त सो अब आज हामी यो भिडियोमा विशेष गरेर चाहिँ यो युनिट फोरबाट चाहिँ तपाईँहरूलाई इक्जाममा सोधेको या सीमा सोधेको पास्ट क्वेसनहरू र सोध्न सक्ने खालको सम्भावित क्वेसनहरू चाहिँ गराउँदैछौँ। त्यसमा पनि सर्ट क्वेसन एन्सरहरू हामीले हेर्दैछौँ है। त विशेष गरेर युनिट फोरमा रहेको नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणको चाहिँ हामीले सर्ट क्वेसनहरू हेर्दैछौँ, जुन चाहिँ एसीमा सोधिसकेको छ र सोध्न सक्ने खालको चाहिँ सम्भावित क्वेसनहरू हामीले हेर्दैछौँ। सो अब त्यही कुरा चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ चर्चा गर्छु आज यो भिडियोमा। हामी क्लास टेनमा जो जो अहिले छौँ होइन, जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ क्लास टेनमा एसी दिने जो तयारीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने नछुटाइकन यो भिडियो हेर्नु होला। एकदमै महत्त्वपूर्ण छ विगतमा सोधेका क्वेसनहरू र त्यसको एन्सरहरू मैले लिएर आएको छु, र एन्सर कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा पनि म तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउँछु है। त सो अब हामी अगाडि बढौँ है। सो हामीलाई चाहिँ ग्रुप ए अन्तर्गतको क्वेसनहरू सोध्ने गर्छ, जसमा चाहिँ हामीले 1 मार्क्स प्राप्त गर्न सक्छौँ है। त क्वेसनको एन्सर गरे बापत हामीले 1 मार्क्स प्राप्त गर्न सक्छौँ। सो अब सुरुमा हामी 1 नम्बरबाटै जाउँ। 1 नम्बरमा हेर्नुहोस् त, के क्वेसन हामीलाई सोधेको छ भन्दाखेरि नेपालमा कति प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएको छ भनेर चाहिँ सोधेको छ। यो एसीको 2075 सोधेको क्वेसन है। सो 78 पनि यसको चाहिँ क्वेसन, यो क्वेसन आएको पाइन्छ। सो त्यो भएर चाहिँ अब नेपालको पारिस्थितिक चाहिँ हामीलाई प्रणालीको पहिचान भनेको छ, जम्मा जम्मी नेपालमा 118 पारिस्थितिक प्रणालीको पहिचान भएको छ है। त्यो कुरा हामीले बुझ्न सक्छौँ, हाम्रो उत्तर पनि त्यही नै हो, हामीले त्यति कुरा लेख्नुपर्ने हुन्छ। अब हामीलाई थाहा छ जलीय पारिस्थितिक प्रणाली छ, त्यसै गरी स्थलीय पारिस्थितिक प्रणाली छ होइन, त्यसमा पनि जलभित्र पनि एउटा शुद्ध पानीमा छ, अर्को नुनिलो पानीमा छ, हो यी विविध चाहिँ पारिस्थितिक प्रणालीहरू हामीले बुझ्न सक्छौँ। त्यसमा पनि नेपालमा पहिचान भएको चाहिँ 118 छ है। त सो त्यही कुरा हामीले उत्तरमा लेख्न सक्छौँ। अब कसरी लेख्ने भन्दाखेरि, अब यसको उत्तरमा यसको मुख्य उत्तर भनेको चाहिँ वन तथा भूसंरक्षण मन्त्रालयको चाहिँ सन् 2014 प्रतिवेदन अनुसार नेपालमा 118 प्रकारका चाहिँ पारिस्थितिक प्रणाली पहिचान भएका छन् भनेर हामीले लेख्न सक्छौँ। वन तथा भू संरक्षण मन्त्रालयको सन् 2014 प्रतिवेदन अनुसार नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएका छन् भनेर लेख्न सक्छौँ। अब माथि पनि तपाईँले के बुझ्न सक्नुहुन्छ भने समुद्र र मरुभूमिका पारिस्थितिक प्रणाली हाम्रो नेपालमा पाइँदैन है। यो कुरा बुझ्नु होला, समुद्र र मरुभूमिको पारिस्थितिक प्रणाली नेपालमा छैन। ती बाहेक अन्य जुन जलीय स्थलीय गरी चाहिँ 2 मुख्य किसिमका पारिस्थितिक प्रणालीहरू चाहिँ नेपालमा छन्, र ती अन्तर्गत पनि वन तथा भू संरक्षण मन्त्रालयले 2014 गरेको 14 निकालेको चाहिँ प्रतिवेदन सर्वेक्षण अनुसार चाहिँ के पाइएको छ भन्दाखेरि, नेपालमा 118 चाहिँ पारिस्थितिक प्रणाली चाहिँ रहेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर अब नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो 2 नम्बर क्वेसनमा यो पनि 2075-74 एसीमा सोधेको क्वेसन है। त सो यहाँ के भनेको छ भन्दाखेरि, हिमाली भेगको कुनै एक धार्मिक तीर्थस्थलको नाम उल्लेख चाहिँ गर्नुहोस् भनेर भनेको छ। सो अब हिमाली भेगको चाहिँ कुनै एउटा धार्मिक तीर्थस्थलको नाम लिँदाखेरि अब त्यसमा विभिन्न क्षेत्रहरू छन् होइन। त्यसमा हामीले एउटा त स्वर्गदारीको नाम लिन सक्छौँ होइन, त्यसै गरी अर्को भनेको मुक्तिनाथ पनि हिमाली क्षेत्रमा पाइन्छ, त्यसै गरी पाथिभरा, तप्लेजुङको पाथिभरा हो, यी लगायत अन्य पनि धार्मिक स्थलहरू छ जुन तपाईँलाई थाहा छ, याद छ, त्यो कुरा चाहिँ यसको उत्तरमा लेख्न सक्नुहुन्छ है। त सो यसलाई उत्तरमा लेख्दाखेरि अब के लेख्न सकिन्छ भन्दाखेरि, हिमाली भेगमा रहेको धार्मिक तीर्थस्थलहरूमा मुक्तिनाथ, स्वर्गदारी अथवा पाथिभरा चाहिँ भनेर हामीले लेख्न सक्छौँ। स्वर्गदारी, त्यसै गरी पाथिभरा र मुक्तिनाथमध्ये तपाईँ तपाईँहरूले परीक्षामा चाहिँ कुनै एउटा लेख्न सक्नुहुन्छ है। त सो अब नेक्स्ट क्वेसनमा जाउँ है। त नेक्स्ट क्वेसन यो पनि 74 सोधेको छ, र 74 मोडल क्वेसनमा पनि सोधेको क्वेसन हो। यसमा चाहिँ के छ भन्दाखेरि, विक्रम सम्वत 2068 जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा
कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर हामीले सोध्दैछ। हेर्नुहोस् त हिमाली भेगमा चाहिँ यो 68 को जनगणना अनुसार पपुलेसन सेन्सस अनुसार कति चाहिँ जनसङ्ख्या छ भनेर हामीलाई चाहिँ सोध्दैछ। सो अब यसको करेक्ट एन्सर, यसको एन्सर भनेको 6.73% है त, 6.73% चाहिँ विशेष गरेर जनसङ्ख्या हिमाली क्षेत्रमा रहेको छ भनेर हामी लेख्न सक्छौँ। कहिलेको प्रतिवेदन अनुसार अर्थात् कहिलेको जनगणना अनुसार भन्दाखेरि 68 को जनगणना अनुसार। अब यो जनगणनाको डेटाहरू भनेको चेन्ज हुँदै जान्छन्, प्रत्येक 10-10 वर्षमा चाहिँ जनगणना हुँदाखेरि यी कुराहरू चेन्ज हुँदै जान्छन्। सो त्यो कुरा पनि हामीले बुझ्न सक्छौँ है त। सो अब परीक्षामा लेख्दाखेरि तपाईँहरूले कसरी लेख्ने भन्दाखेरि यसको उत्तरमा विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा 6.73% जनसङ्ख्या रहेको छ भनेर लेख्न सक्नुहुन्छ। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन यो पनि हामीलाई यसमा सोधिसकेको क्वेसन हो, 74 सोधेको, 78 पनि यो सोधेको पाइन्छ। सो अब हेर्नुहोस् त जिएलओएफको चाहिँ पूरा रूप के हो भनेर हामीलाई सोधेको छ। जिएलओएफको चाहिँ पूरा रूप के हो भनेर हामीलाई सोध्दैछ। सो अब कहिलेकाहीँ हामीलाई यस्तो खालको क्वेसन पनि सोध्छ, किनभने पूरा रूप लेख्नुपर्ने उत्तरहरू पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, हामीले परीक्षाको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब जिएलओएफ ग्लेसियर लेक आउटब्रस्ट फ्लोड भनेर भन्छ है त्यसलाई। ग्लेसियर, जुन ग्लेसियर भनेको हिमताल होइन, हिमताल चाहिँ फुटेर बाढी आउने जुन कन्डिसन छ त्यसलाई चाहिँ हामी जिएलओएफ भनेर भन्छौँ है त। सो ग्लफ पनि भनेर चाहिँ प्रोनाउन्सिएसन गर्न सकिन्छ। ग्लफको पुरा अर्थ भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लोड हो। हिमतालहरू फुटेर चाहिँ बाढी आएको जुन अवस्था छ त्यसलाई हामी ग्लफ भनेर भन्छौँ है त। सो त्यही कुरा हामीले बुझौँ। अब यसलाई परीक्षामा लेख्दाखेरि ग्लफको पुरा रूप ग्लेसियर लेक आउटब्रस्ट फ्लोड भनेर चाहिँ हामीले लेख्न सक्छौँ। त्यस्तै अब 5 नम्बरमा जाउँ। 5 नम्बरको के छ क्वेसन हेर्नुहोस् त, तराई प्रदेशमा बसोबास उच्च हुनुको कारण के हुनसक्छ भनेर चाहिँ 2074 को एसीमा सोधेको क्वेसन छ। सो अब के होला त, तराई क्षेत्रमा चाहिँ मान्छेहरू किन बढी बसोबास गर्छन् भन्दाखेरि तराई क्षेत्रमा चाहिँ उर्वरा भूमि छ पहिलो कुरा होइन, त्यो जुन जहाँ चाहिँ खेती बढी हुन्छ, खेती योग्य जमिन प्रशस्त छ। दोस्रो भनेको चाहिँ त्यहाँ अब सम्भव भएको ठाउँ भएर चाहिँ यातायातको सुविधा पुर्याउन पनि सजिलो छ, यातायातको सुविधा पुर्याउन पनि सजिलो छ। त्यस्तै अर्को भनेको चाहिँ त्यो दुईवटा लगायत चाहिँ तराई क्षेत्रमा के छ त अर्को भन्दाखेरि, तराई क्षेत्रमा चाहिँ जुन पूर्वाधारको विकासको लागि पनि सहज छ, पूर्वाधार विकासको लागि पनि सहज छ भनेर हामीले लेख्न सक्छौँ। अनि अर्को भनेको औद्योगिक विकासहरू गर्न पनि यहाँ सहज हुन्छ, किनभने पूर्वाधार अर्थात् सडकको पूर्वाधार पुग्ने बित्तिकै अन्य पूर्वाधारहरू आफै चाहिँ खडा हुँदै जान्छन्, आफै बनाउन सकिन्छ है त। यो कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ यसको उत्तरमा। सो त्यही कुरालाई चाहिँ हामीले परीक्षामा कसरी लेख्ने त भन्दाखेरि चाहिँ तराई प्रदेशमा बसोबास उच्च हुनुको कारण कृषियोग्य जमिन, त्यसै गरी यातायातको सुविधा, औद्योगिक विकास र विकासका चाहिँ पूर्वाधारहरू हुन् भनेर हामीले यसको उत्तरमा यसरी लेख्न सक्छौँ है त। सो यसरी यसको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन, यो चाहिँ युनिटबाट सोधेको नेक्स्ट क्वेसन के छ भन्दाखेरि, यो मोडल क्वेसन 2074 बोर्डमा सोधेको हिमाली प्रदेशले कुल भूमिको कति प्रतिशत भूमि ओगटेको छ भनेर क्वेसनले सोधेको छ। सो अब यसको सजिलो छ एन्सर, 35.2 अर्थात् 35.2% चाहिँ हिमाली क्षेत्रले चाहिँ भूमि ओगटेको छ कुल देशको है त। सो यही कुरालाई हामीले चाहिँ उत्तरमा लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि, हिमाली प्रदेशले कुल भूमिको 35.2% भूमि ओगटेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, तराई प्रदेश आर्थिक रूपमा अन्य प्रदेशभन्दा सबल हुनुको कुनै एक कारण उल्लेख गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, तराई प्रदेश चाहिँ आर्थिक रूपमा अन्य प्रदेशभन्दा किन सबल छ भनेर हामीले सोधिरहेको छ। सो अब डेफिनेटली हामीले तराईलाई के भनेर चिन्छौँ भन्दाखेरि, तराईलाई अन्न भण्डार भनेर चिन्छौँ, अर्थात् तराईमा सबैभन्दा बढी अन्न उत्पादन हुन्छ। त्यही भएर चाहिँ यो तराई प्रदेशलाई चाहिँ आर्थिक रूपमा सबल भनेर मान्न सकिन्छ है, आर्थिक रूपमा सबल चाहिँ प्रदेश भनेर मान्न सकिन्छ। किनभने जति चाहिँ अन्न उत्पादन हुन्छ त्यही अनुसार अब त्यहाँ अन्न मात्र हुँदैन, नगदे बाली पनि उत्पादन हुन्छ, जसले गर्दाखेरि आर्थिक वृद्धि गराउनको लागि मद्दत गर्छ। सो त्यही कुरा हामीले यसमा लेख्न सक्छौँ है त। सो अब यसको उत्तरमा कसरी लेख्ने भन्दाखेरि, तराई प्रदेश
सफल हुनुको कारण भनेको प्रशस्त अन्न उब्जनी हुनु, उद्योग धन्दाको विकास हुनु हो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी नेक्स्टमा हेर्नुहोस् त, नेपालको कुन प्रदेशमा आधुनिकीकरणको बढी असर परेको छ भनेर हामीले क्वेसनले सोध्दैछ। सो अब पक्कै पनि नेपालको कुन चाहिँ प्रदेशमा आधुनिकीकरणको बढी असर परेको भन्दाखेरि चाहिँ तराई भेगमा नै सबैभन्दा बढी आधुनिकीकरणको प्रभाव परेको देखिन्छ। सो त्यही कुरा हामीले चाहिँ यसको उत्तरमा लेख्न सक्छौँ। अब नेपालको तराई प्रदेशमा आधुनिकीकरणको असर बढी परेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि पहाडी प्रदेशको वन जङ्गल संरक्षण गर्ने कुनै एक उपाय उल्लेख गर्नुहोस्। ल, यो पनि चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, यो सोध्न सक्छ। अब पहाडी क्षेत्रमा भइरहेको जुन वन जङ्गल विनाश छ त्यसलाई रोक्न के गर्ने त भन्दाखेरि, पहिलो काम त वृक्षरोपण नै हो, वृक्षरोपण गर्ने अर्थात् बोट बिरुवाको चाहिँ वृक्षरोपण गर्नु पऱ्यो है, अर्थात् बोट बिरुवा रोप्नु पऱ्यो। सो अर्को के गर्न सकिन्छ भन्दाखेरि, जुन जङ्गलमा लाग्ने डढेलो छ त्यसको नियन्त्रण हामीले गर्नुपर्ने हुन्छ, जङ्गलको आगो अर्थात् डढेलो नियन्त्रण गर्नुपर्ने हुन्छ। र वन संरक्षण सम्बन्धी विभिन्न नियम कानुन बनाए, यदि वन जङ्गल कसैले मासेको छ भने उसलाई त्यही अनुसारको कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, तब मात्र चाहिँ हामीले पहाडी भेगको वन जङ्गललाई सुरक्षित राख्न सक्छौँ है, त जोगाउन सक्छौँ। त्यही कुरा चाहिँ हामी परीक्षामा कसरी लेख्ने त भन्दाखेरि, पहाडी प्रदेशको वन जङ्गल जोगाउन वृक्षरोपण गर्ने र डढेलोवाला जोगाउने गर्नुपर्छ भनेर यसरी वान मार्कको लागि यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अब नेक्स्ट क्वेसन भन्दाऊ, नेक्स्ट क्वेसन हेर्नुहोस् त, पारिस्थितिक प्रणाली जोगाउनको निम्ति तपाईँले स्थानीय स्तरमा गर्न सक्ने फोहोर मैला व्यवस्थापनको कुनै एउटा चाहिँ उपाय लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, हाम्रो यो पारिस्थितिक प्रणाली छ, इकोसिस्टमलाई जोगाउनको लागि हामीले वातावरण प्रदूषण लाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। कसरी गर्ने त, त्यो नियन्त्रण कसरी गर्ने भन्दाखेरि, अब फोहोर मैलाको उचित व्यवस्थापन गरेर गर्न सकिन्छ। अब फोहोर मैलाको व्यवस्थापन पनि कसरी गर्ने भन्दाखेरि, अब फोहोर मैला व्यवस्थापनको लागि पनि छुट्टै चाहिँ नियमहरू छ, विधिहरू छ, होइन, त्यसकै अवलम्बन चाहिँ हामीले गर्न सक्छौँ। सो अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ, एउटा भनेको अब मेन दिसा पिसाबबाट नै वातावरण फोहोर भइरहेको हुन्छ, त्यसको व्यवस्थापन गर्ने, अनि जुन कुहिने र नकुहिने फोहोर छ हो त्यसको व्यवस्थापन गर्ने, कुहिने फोहोरलाई चाहिँ माटोमा पुर्ने मल बनाउने, नकुहिने फोहोरलाई चाहिँ फेरि पुनः प्रयोग गर्न सकिने तरिकाले चाहिँ त्यसको प्रयोगमा ल्याउने, जस्तै प्लास्टिक भए र अन्य चाहिँ पछि फेरि रिसाइकल गर्न सक्ने, पुनः प्रयोग गर्न सक्ने, त्यस्ता खालका चाहिँ फोहोरहरूलाई त्यो अनुसार व्यवस्थापन गर्दिने है त। सो यही कुरा हामीले उत्तरमा अब कसरी लेख्न सक्छौँ भन्दाखेरि, पारिस्थितिक प्रणाली जोगाउनका निम्ति स्थानीय स्तरमा गर्न सकिने फोहोर मैला व्यवस्थापनमा चाहिँ चर्पीमा मात्र हामीले दिसा पिसाब गर्ने, अर्को भनेको खानेपानीको स्रोतहरू चाहिँ सफा र स्वस्थ राख्ने, र हावामा हानिकारक ग्यास धुलो धुवा चाहिँ नफाल्ने अथवा मिसिन नदिने उद्योग कल कारखानाबाट है त। सो यो कुरा हामीले बुझ्न सक्छौँ, यही कुरा लेख्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, हिमाली प्रदेशमा उद्योग र पर्यटनमध्ये कुन चाहिँ क्रियाकलापको बढी सम्भावना छ भनेर हामीलाई सोध्दैछ। सो यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन है, यो पनि सोध्न सक्ने खालको चाहिँ क्वेसन छ, हामीलाई एउटा कारण दिनुहोस् भनेर सोधेको छ। अब हामीले के बुझ्छौँ भन्दाखेरि, हिमाली क्षेत्रको बनावटलाई हेरौँ हामी, पहाडको र हिमालको र तराईको बनावट चाहिँ भिन्न भिन्नै छ, त्यो कुरा हामी बुझ्न सक्छौँ। तराई सम्मो छ भने पहाडमा चाहिँ अग्ला अग्ला डाँडाहरू छन्, त्यसै गरी हिमाली क्षेत्रमा चाहिँ हिउँहरू पर्ने एकदम ठुल्ठुला चाहिँ चुचुराहरू रहेका छन्, र त्यही हिउँ हेर्नकै लागि, त्यही हिमाल हेर्नकै लागि वर्षेनी चाहिँ हाम्रो बाह्य र आन्तरिक पर्यटक चाहिँ त्यो क्षेत्रमा जाने गर्छन्, हिमाली भेगमा चाहिँ जाने गर्छन् यात्राको लागि हो। त्यो भएर चाहिँ अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, पर्यटनको चाहिँ सबैभन्दा ठुलो सम्भावना छ, र उद्योग खोल्नका लागि जुन पूर्वाधार सजिलै पुर्याउन सकिन्छ त्यो चाहिँ तराई क्षेत्रमा मात्र सम्भव छ, किनभने सम्मो ठाउँमा चाहिँ बाटो पहिला पुग्छ, बाटो पुग्ने बित्तिकै अन्य उद्योगको पूर्वाधारहरू सजिलै पुग्न सक्छन् भनेर हामीले बुझ्न सक्छौँ भने, अब हिमाली भेगको कुरा गर्दाखेरि हिमाली भेगमा चाहिँ बाटो चाँडो पुर्याउन सकिन्न, किनभने हिमालको भूबनावट डाँडाकाँडा र पत्थर फुटाएर चाहिँ बाटो लाउनु पर्ने भएको हुनाले हिमाली क्षेत्रमा उद्योग सम्भावना न्यून छ भने, पर्यटन र हिमाली क्षेत्रको सुन्दरता, त्यसै गरी हिमाली क्षेत्रमा पाइने विभिन्न
विविधता हावापानीको विविधता अन्य जीव जन्तु विविधताको कारणले चाहिँ हाम्रो हिमाली क्षेत्रमा चाहिँ विशेष गरेर पर्यटनको मात्रै सम्भावना बढी छ भनेर हामीले लेख्न सक्छौँ नि त यसरी पनि चाहिँ तपाईँहरूलाई 4 मार्क्समा सोध्यो भने पनि यति कुराहरू चाहिँ समेटेर लेख्न सक्नुहुन्छ सो त्यही कुरा 1 मार्क्समा कति लेख्ने भन्दाखेरि हिमाली प्रदेशमा पर्यटनको धेरै सम्भावना छ हिमाल चढ्न आउने पर्यटकहरूको सङ्ख्या अत्यधिक हुने हुनाले यहाँ पर्यटन व्यवसाय सञ्चालन गरिन्छ भनेर चाहिँ यसरी लेख्न सकिन्छ नि त सो यति कुरा हामीले लेख्न सक्छौँ त्यस्तै अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त नेक्स्ट क्वेसन के छ भन्दाखेरि यो पनि महत्त्वपूर्ण छ एसएलसीको 2071 सालमा सोधेको क्वेसन छ र फेरि पनि सोध्न सक्छ यो क्वेसन र के भनेको छ भन्दाखेरि पहाडी प्रदेशमा अवस्थित प्रमुख दुई पहाडी श्रृङ्खलाहरूको नाम लेख्नुहोस् भनेर सोधेको छ सो अब पहाडी प्रदेशमा अवस्थित चाहिँ मुख्य दुईवटा पहाडी श्रृङ्खला के छन् भन्दाखेरि एउटा चुरे छ अर्को महाभारत यो दुईवटा चिज चाहिँ हामीले याद गर्नु पऱ्यो एउटा चुरे पहाड छ अर्को महाभारत पहाड छ है त सो त्यही कुरा हामीले बुझ्न सक्छौँ र यसको एन्सरमा लेख्दाखेरि पहाडी प्रदेशमा अवस्थित दुई प्रमुख चाहिँ पहाड भनेको पहाडको श्रृङ्खलाहरू भनेको एउटा महाभारत श्रृङ्खला छ अर्को चुरे चाहिँ पर्वत श्रृङ्खला छ सो यही कुरा हामीले लेख्न सक्छौँ अब नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन हेर्नुहोस् त के भनेको छ भन्दाखेरि क्वेसनले तराई प्रदेशमा परेका नकारात्मक असरहरू न्यूनीकरण गर्न अपनाउनु पर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ सो अब हेर्नुहोस् त तराई क्षेत्रमा जुन वातावरणमा परेको नकारात्मक असर छ होइन त्यसलाई चाहिँ कसरी हामीले कम गर्न सक्छौँ न्यूनीकरण गर्न सक्छौँ भनेर चाहिँ क्वेसनले सोधेको छ कुनै एउटा चाहिँ उपाय लेख्नुहोस् भनेको छ अब तराई क्षेत्रमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तराई क्षेत्रका वन जङ्गलहरू नासिने क्रममा छन् हो त्यसले गर्दाखेरि वातावरणमा चाहिँ असर पुगिरहेको छ र सर्वप्रथम हामीले तराई क्षेत्रमा चाहिँ वन जङ्गल जोगाउनु पऱ्यो अर्को भनेको उद्योग कल कारखानाबाट चाहिँ प्रदूषण भइरहेको छ होइन वातावरणमा ह्रास आइरहेको छ त्यसलाई चाहिँ एउटा निश्चित क्षेत्रमा मानव बस्तीभन्दा छुट्टै क्षेत्रमा चाहिँ त्यसको स्थापना गर्नुपर्छ र सकभर जङ्गल भएको स्थानमा त्यसको चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उल्लेख गर्न सक्छौँ अब अन्य विभिन्न पक्षहरू पनि छ त्यसलाई पनि लेख्न सकिन्छ तर हामीले यति कुरा चाहिँ इक्जाममा 1 मार्क्सको लागि लेख्न सक्छौँ है सो त्यसलाई कसरी लेख्यौँ भन्दाखेरि तराई प्रदेशमा परेका नकारात्मक असरहरू न्यूनीकरण गर्न वन जङ्गलको संरक्षण अथवा प्रदूषणको नियन्त्रण गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त सो अब नेक्स्ट क्वेसनमा जाउँ है त यति कुरा भइसकेपछि अब हेर्नुहोस् त यहाँ के क्वेसन छ भन्दाखेरि धिमाल र राजवंशी जात जातिका मानिसहरू खास कुन प्रदेशमा बसोबास गर्दै आएका छन् भनेर चाहिँ हामीलाई सोधेको छ सो अब धिमाल र राजवंशी कुन चाहिँ प्रदेशमा बसोबास गर्दैछन् भन्दाखेरि यो चाहिँ विशेष गरेर चाहिँ तराई प्रदेशमा चाहिँ यिनीहरूको मुख्य बसोबास रहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त्यही कुरा लेख्न सक्छौँ सो अब यसको करेक्ट एन्सरमा धिमाल र राजवंशी जात जातिका मानिसहरू खास गरी तराई प्रदेशमा बसोबास गर्दै आएका छन् भनेर हामीले लेख्न सक्छौँ सो अब यो तराई प्रदेश हो अबको क्वेसन प्याटर्न पछि तपाईँहरूलाई चाहिँ नेक्स्ट सेसनबाट चाहिँ कस्तो सोध्न सक्छ भन्दाखेरि कुन प्रदेश पनि भनेर सोध्न सक्छ होइन कुन प्रदेशमा चाहिँ बसोबास गर्छौँ त्यो पनि हामीले अब जान्नुपर्छ सो अब नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसनमा हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि तराई प्रदेशको उर्वरा शक्ति दिनहुँ घट्दो स्थितिमा छ यसलाई न्यूनीकरण गर्न कुनै एक उपाय चाहिँ लेख्नुहोस् भनेर चाहिँ हामीलाई भनेको छ हेर्नुहोस् त तराई क्षेत्रमा जुन माटोको उर्वरा शक्ति थियो त्यो चाहिँ बिस्तारै घट्दैछ अरे अब त्यो घटिरहेको छ होइन त्यो उर्वरा शक्तिलाई रोक्नको लागि न्यूनीकरण गर्नको लागि माटोमा भइरहेको जुन उर्वरा शक्ति छ त्यो घट्दैछ त्यो घटाएको जुन ऊ छ त्यसलाई न्यूनीकरण गर्न कम गर्नको लागि कस्तो उपाय अपनाउन सकिन्छ भनेर क्वेसनले हामीलाई सोधिरहेको छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि जुन माटोको उर्वरा शक्ति छ हो त्यसलाई जोगाउनको लागि प्रदूषण गर्नु कम गर्नुपऱ्यो जुन भूमि प्रदूषण छ त्यसलाई कम गर्नुपऱ्यो विभिन्न रासायनिक विषादी औषधिहरू प्रयोग गर्नु भएन आफ्नो अर्ग्यानिक कम्पोस्ट मललाई नै चाहिँ प्राथमिकतामा राखेर खेतीपाती गर्नुपऱ्यो जथाभावी चाहिँ बस्ती बसाउनु भएन अनि अर्को भनेको चाहिँ मुख्य भनेको हामीले वन जङ्गलको संरक्षण गर्नुपऱ्यो वन जङ्गलको संरक्षण गर्नुपऱ्यो हो यही कुराले चाहिँ आधार मानेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त सो परीक्षामा कसरी लेख्ने त यही चिजलाई भन्दाखेरि तराई प्रदेशको उर्वरा शक्ति
मा परेको असरलाई न्यूनीकरण गर्नको लागि एउटा उपाय भनेको एउटा वृक्षारोपण गर्न सकिन्छ, प्रदूषण नियन्त्रण गर्न सकिन्छ, भू संरक्षण गर्न सकिन्छ, पशु पक्षीको संरक्षण गर्न सकिन्छ, रासायनिक मलको सट्टा प्राङ्गारिक मलको प्रयोग गर्न सकिन्छ, रासायनिक विषादीको प्रयोगमा नियन्त्रण गर्नुपर्छ हो। यो मध्येमा तपाईँहरूले कुनै एउटा उपाय लेख्न सक्नुहुन्छ है त। सो अब यति कुरा चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ। अब अर्को नेक्स्ट क्वेसन के छ भन्दाखेरि वन जङ्गल संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर सोधेको छ। यो चाहिँ एसएलसीको 2072 सालमा चाहिँ सोधेको क्वेसन हो है त। सो अब वन जङ्गल संरक्षण गर्न के गर्न सकिएला? अब धेरै छन् उपायहरू। पहिलो भनेको चाहिँ वृक्षारोपण नै गर्ने हो, बोट बिरुवालाई चाहिँ हामीले हुर्काउने जोगाउने गर्नु पऱ्यो। त्यस्तै दोस्रो भनेको चाहिँ अब सम्बन्धित निकायले अथवा वन मन्त्रालयले वन विभागले चाहिँ वन जोगाउनको लागि कडाभन्दा कडा नीति नियम कानुन ल्याउनु पऱ्यो। त्यही अनुसारको वन जङ्गल मास्नेलाई सजाय दिने त्यस्तो व्यवस्था गर्नु पऱ्यो होइन। अर्को कुरा के गर्न सकिन्छ वन जोगाउन भने डढेलो नियन्त्रण गर्नु पऱ्यो, डढेलो नियन्त्रण गर्नु पऱ्यो। सो त्यस्तै गरेर चाहिँ वृक्षारोपण गर्ने होइन। सो त्यही कुरा हामीले लेख्न सक्छौँ। चोरी तस्करी हुन्छन् त्यसलाई रोक्ने हो, त्यही कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ है त। सो अब परीक्षामा लेख्दाखेरि तपाईँहरूले वन मार्क्समा लेख्दा कसरी लेख्ने भन्दाखेरि वन जङ्गल संरक्षण गर्न वन विनाश गर्ने कार्यक्रममा रोक लगाउने, वृक्षारोपण गर्ने जङ्गलमा जथाभावी गाई वस्तु नचनाउने, काठ चोरी तस्करीलाई नियन्त्रण गर्ने भनेर हामीले चाहिँ यसको उत्तरमा लेख्न सक्छौँ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के दिएको छ भन्दाखेरि तराई प्रदेशको भौतिक पक्ष अन्तर्गत विभाजन गर्न सकिने तिनवटा उपप्रदेश के हुन् भनेर हामीलाई सोधेको छ। हेर्नु त तराई पक्षको भौतिक पक्षलाई चाहिँ विभाजन गर्न सक्ने चाहिँ कुन कुन उपप्रदेशहरू छन् भनेर भनेको छ। सो अब यसमा चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि तराई क्षेत्रलाई पनि तिनवटा भागमा विभाजन गर्न सकिन्छ। जस्तै कि एउटा छ चाहिँ भित्री मधेश, त्यसै गरी अर्को छ चाहिँ खास तराई होइन, भित्री तराई, र अर्को भनेको चाहिँ भाबर प्रदेश हो। यो तिनवटा चाहिँ भागमा हामीले तराईलाई वर्गीकरण गर्न सक्छौँ है त भौतिक रूपमा। सो अब त्यही कुरा चाहिँ परीक्षामा लेख्दाखेरि हामीले तराई प्रदेशको भौतिक पक्ष अन्तर्गत विभाजन गर्न सकिने तिनवटा उपप्रदेश भनेको एउटा भित्री मधेस छ र भित्री प्रदेश छ, एउटा खास तराई छ र अर्को भाबर प्रदेश छ। सो यो कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त यसको उत्तरमा। ओके, सो अब यो पछि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेपालमा नपाइने कुनै एक पारिस्थितिक प्रणालीको नाम लेख्नुहोस् भनेको छ। ल अब यो एकदमै सजिलो छ, नेपालमा नपाइने पारिस्थितिक प्रणाली। सो अब यसलाई बुझ्दाखेरि अब जुन समुद्रमा पाइने पारिस्थितिक प्रणाली छ त्यो चाहिँ नेपालमा पाइँदैन, र नेपालमा मरुभूमि पनि छैन, त्यो भएर मरुभूमिको पारिस्थितिक प्रणाली पनि नेपालमा छैन भनेर हामीले बुझ्न सक्छौँ है त। एउटा समुद्रको, अर्को मरुभूमिको, त्यो बाहेक जलको स्थलको चाहिँ यहाँ पाइन्छ है त। अथवा अर्को पनि के लेख्न सकिन्छ भने जुन नुनिलो पानीको पारिस्थितिक प्रणाली छ यो पनि नेपालमा छैन भनेर बुझ्न सक्छौँ। त्यही कुरालाई हामीले कसरी लेख्ने त चाहिँ भन्दाखेरि हाम्रो परीक्षामा लेख्दाखेरि नेपालमा नपाइने पारिस्थितिक प्रणाली चाहिँ मरुस्थली। हेर्नुहोस् त, मरुस्थली भनेको मरुभूमिमा नपाइने चाहिँ पारिस्थितिक प्रणाली हो भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त। सो यति कुरा यसमा लेख्नु पऱ्यो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, के भनेको छ भन्दाखेरि भाषा र खानपिन पारिस्थितिक प्रणालीको कुन पक्ष अन्तर्गत चाहिँ पर्दछ भनेर हामीलाई चाहिँ सोधेको छ। सो भाषा र खानपिन कुन पक्ष अन्तर्गत पर्ला त? सो अब हेर्नुहोस्, हामी एउटा समाजमा बस्छौँ, समाजमै हामीले खानपान, आफ्नो रहनसहन, रीतिथिति सबै कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यही भएर यो चाहिँ सामाजिक पक्ष अन्तर्गत पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। सो त्यही कुरा चाहिँ इक्जाममा लेख्दाखेरि तपाईँहरूले छोटो फर्ममा यसरी लेख्न सक्नुहुन्छ, भाषा र खानपिन पारिस्थितिक प्रणालीको सामाजिक पक्ष अन्तर्गत पर्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त। सो यसरी यसको उत्तर लेख्नु होला। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न अपनाउनु पर्ने कुनै एउटा उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। हेर्नुहोस् त, पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न, अब मुख्यतया पहाडी क्षेत्रमा जहाँ जहाँ चाहिँ भूक्षय अर्थात् जमिन क्षति हुने, बाढी जाने, पहिरो जाने सम्भावना हुन्छ हो, त्यही ठाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो, वृक्षारोपण गर्नु पऱ्यो अर्थात् बोट बिरुवा लगाउनु पऱ्यो। जस्तै कि अब कुनै खोलाको बगर छ, खोलाको बगरमा चाहिँ त्यहाँको नदीले त्यहाँको जमिन कटान गर्दैछ भने त्यहाँनिर हामीले वृक्षारोपण गर्नु पऱ्यो।
त्यसै गरी पहिरो लड्ने ठाउँ छ माटो चाहिँ फुसफुसे खालको छ भने त्यो ठाउँमा हामीले चाहिँ वृक्षारोपण गर्न पर्यो हो त्यही कुरा चाहिँ हामीले लेख्न सक्छौँ है एक्जाममा सबैलाई परीक्षामा लेख्दाखेरि अझै सजिलो तरिकाले कसरी लेख्ने भन्दाखेरि पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न भिराल जमिन र नदी किनारमा वृक्षारोपण गर्नुपर्छ भनेर लेख्न सकिन्छ त्यस्तै अब नेक्स्ट क्वेसन भनौँ नेक्स्ट क्वेसन के छ भन्दाखेरि पहाडी प्रदेशमा भिरालो जमिन प्रयोगमा चाहिँ रोख लगाउनु पर्नुका एउटा कारण लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ हेर्नुहोस् त पहाडी प्रदेशमा जुन भिरालो जमिन छ नि हो त्यसको प्रयोगमा रोख किन लाउनु पर्यो भनेर हामीलाई चाहिँ सोध्दैछ सो अब चाहिँ यसबाट हामीले के कुरा बुझ्ने भन्दाखेरि यसमा के कुरा चाहिँ बुझेर लेख्ने भन्दाखेरि हेर्नुहोस् त पहाडी क्षेत्रमा जुन भिरालो जमिन छ नि हो भिरालो जमिनलाई चाहिँ अब के भनेको छ यसको प्रयोगमा रोक ल्याउनु पर्यो किन त भन्दाखेरि यदि भिरालो जमिनको प्रयोगमा रोक ल्याइएन भने चाहिँ त्यहाँ के हुन्छ भूक्षय हुन्छ अर्थात् त्यहाँको माटो चाहिँ पानी पर्दाखेरि बगेर जाने अर्को भनेको चाहिँ पहिरो जान सक्ने हो यस्तो खालको चाहिँ कुरा हामीले बुझ्नुपर्छ र भिरालो जमिनमा खेती गर्दाखेरि जहिले पनि गोरा पद्धतिको खेती गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ र जुन बारी पद्धतिको खेतीलाई त्यागेर हामीले गरा बनाएर पानी जम्ने खालको बनाएर चाहिँ खेती गर्नुपर्छ भनेर चाहिँ बुझ्न सक्छ है त सो त्यही कुरा परीक्षाको दृष्टिकोणले लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि भूक्षय हुनबाट रोक्न र जैविक विविधता बचाउन पहाडको भिरालो जमिनको प्रयोगमा रोक लगाउन परेको हो भनेर हामीले बुझ्छौँ ल के रहेछ त भूक्षय हुनबाट रोक्न र जैविक विविधतालाई चाहिँ बचाउन यो दुईवटा चिज तपाईँले चाहिँ लेख्नु पर्यो अब नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेको छ भन्दाखेरि नेपालको तराई प्रदेश समुद्री सतहबाट कतिदेखि कति चाहिँ उचाइसम्म चाहिँ अवस्थित छ भनेर हामीलाई सोधेको छ नेपालको जुन तराई प्रदेश छ समुद्र सतहबाट चाहिँ कतिदेखि कति उचाइसम्म चाहिँ फैलिएको छ सो अब यसको उत्तरमा हामीले बुझ्न सक्छौँ सजिलै र यसको उत्तर भनेको 60 मिटरदेखि 610 मिटर है त 60 देखि 610 अब कहीँ कहीँ तपाईँहरूले चाहिँ अहिले चाहिँ कति पनि पाउनुहुन्छ भन्दाखेरि 58 देखि 600 पनि पाउनुहुन्छ सो यति कुरा हामीले बुझ्नु है त सो 58 देखि 600 अथवा 60 देखि 610 यही लेख्दा तपाईँहरूले चाहिँ यसको एन्सरमा यो लेख्दाखेरि त्यो मार्क्स पाउन सक्नुहुन्छ सो यही कुरा हामीले चाहिँ इक्जाममा लेख्न सक्छौँ नेपालको तराई प्रदेश समुद्र सतहबाट 60 देखि 60 मिटरदेखि 610 मिटर उचाइ बिचमा अवस्थित छ भनेर लेख्न सक्छौँ अथवा 58 देखि चाहिँ 600 मिटरसम्म भनेर पनि लेख्न सक्छौँ त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ त नेक्स्ट क्वेसन के छ भन्दाखेरि नेपालको हिमाली प्रदेशमा जनसङ्ख्या कम तथा पातलो जनघनत्व हुनुको कुनै एक कारण चाहिँ लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ सो अब हिमाली क्षेत्र भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि त्यस्तो खालको क्षेत्र जहाँ चाहिँ खेतीयोग्य जमिन छैन उर्वरा भूमि छैन हो यसरी उर्वरा भूमि नभइसकेपछि अर्थात् खेतीयोग्य जमिन नभएपछि त्यहाँ उत्पादन पनि कम हुन्छ र उत्पादन कम भएपछि त्यहाँ मान्छेलाई खाना लाउन चाहिँ समस्या हुन्छ हो त्यो खाना लाउनको दुःखले गर्दाखेरि चाहिँ मान्छेहरूले विशेष गरेर पहाडी भेग र हिमालका मान्छेहरू चाहिँ तराई क्षेत्रमा बसोबास गरेको चाहिँ बसाइ सरेको पाइएको छ है त सो त्यही कुरा हामीले यसमा लेख्न सक्छौँ अब कसरी लेख्ने भन्दाखेरि विशेष गरेर बसोबास गर्ने जमिन र खेतीयोग्य जमिनको अभावमा होइन चाहिँ विशेष गरेर हिमाली प्रदेशका जनसङ्ख्या कम भइरहेको पातलो भइरहेको त्यसै गरी भौगोलिक विकटताले गर्दाखेरि चाहिँ भौगोलिक विकटताले गर्दाखेरि हाम्रो जीवनयापन गर्न हामीलाई समस्या हुन जान्छ है त हिमाली क्षेत्रमा त्यो कुरा हामीले बुझ्नुपर्छ हो त्यसको साथसाथै हो यही कारणले चाहिँ हिमालय प्रदेशमा जनसङ्ख्या कम हुनुको साथै जनघनत्व पनि पातलो रहेको छ भनेर हामीले लेख्न सक्छौँ सो यति कुरा तपाईँहरूले यसमा यसको उत्तरमा लेख्नु होला अब नेक्स्ट क्वेसनमा जाउँ है त नेक्स्ट क्वेसन के छ भन्दाखेरि प्रश्न नम्बर 24 तराई प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने कुनै उपाय लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ हेर्नुहोस् त तराई क्षेत्रमा भएको जुन पारिस्थितिक प्रणाली छ त्यसलाई कसरी चाहिँ हामीले संरक्षण गर्न सक्छौँ त भनेर क्वेसनले हामीलाई सोधिरहेको छ सो अब तराई प्रदेशको चाहिँ पारिस्थितिक प्रणालीलाई संरक्षण गर्न हामीले वृक्षारोपण गर्नुपर्छ होइन त्यसै गरी चाहिँ वातावरण संरक्षणको लागि जैविक विविधताको चाहिँ संरक्षण गर्नुपर्छ त्यहाँ भएको जीवहरूको संरक्षण गर्नु पऱ्यो होइन त्यो इकोसिस्टम पुरै इकोसिस्टम र
र बायोडाइभर्सिटी त्यो दुईटैको चाहिँ हामीले संरक्षण गर्नुपर्छ ती लगायत अन्य उपायहरू पनि गर्न सकिन्छ प्रदूषण नियन्त्रण गर्न सकिन्छ जुन भुचिए भइरहेको हुनसक्छ त्यसको नियन्त्रण गर्न सकिन्छ सो अब त्यही कुरालाई हामीले लेखौँ तराई प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्नको लागि हामीले सर्वप्रथम त वृक्षारोपण गर्ने र वन जङ्गलको संरक्षण गर्ने भइरहेको वन जङ्गल संरक्षण गर्ने र भुचिए नियन्त्रण गर्ने र प्रदूषण नियन्त्रण गर्ने हो यस्ता खालका कुरा चाहिँ हामीले गर्न सक्छौँ त्यस्तै अब नेक्स्ट क्वेसन हेर्नुहोस् त 25 के भएको छ भन्दाखेरि तराई प्रदेशका मुख्य दुई नगदे बालीको नाम लेख्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ सोधेको छ अब तराई क्षेत्रमा चाहिँ अन्नको भण्डार पनि यसलाई भनेर लिइन्छ र अर्को साथसाथै नगदे बाली पनि मुख्य उत्पादन हुने ठाउँ चाहिँ लगभग तराईमै हो र त्यहाँ चाहिँ तेल अन्न अर्थात् तेलको लागि चाहिँ उत्पादन तेलको उत्पादन हुने जुन कुराहरू छ त्यसको चाहिँ मुख्य थलो भनेर हामीले तराई भेगलाई लिन्छौँ होइन नगदे बालीको रूपमा अर्को भनेको सनपाट सनपाट उखु पनि छ होइन उखु पनि लेख्न सक्नुहुन्छ हो यही कुराहरू चाहिँ तपाईँहरूले यसमा उत्तरको रूपमा लेख्न सक्नुहुन्छ अब यसलाई लेख्दाखेरि तराई प्रदेशका मुख्य दुई नगदे बाली भनेको सनपाट र दलहन हुन् भनेर चाहिँ भन्न सकिन्छ दलहन भनेको जहाँबाट चाहिँ दाल भनेर भन्छ नि दाल आउँछ नि हो त्यसलाई दलहन भनेर भन्छौँ सो अब नेक्स्ट क्वेसन भन्दाऊ नेक्स्ट क्वेसन हेर्नुहोस् त हिमाली प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने एउटा प्रमुख उपाय लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ सो अब हेर्नुहोस् त हिमाली प्रदेशको चाहिँ के गर्नु पऱ्यो पारिस्थितिक प्रणालीलाई जोगाउनु पऱ्यो भने हामीले के गर्ने भन्दाखेरि सर्वप्रथम त अब वृक्षारोपण नै गर्ने हो किनभने हिमाली क्षेत्रमा पनि हामीले वृक्षारोपण गर्नुपर्ने हुन्छ र मुख्य कुरो भनेको हिमाली क्षेत्रमा जडीबुटीहरू प्रशस्त रूपमा पाइन्छ हो त्यो जडीबुटीको सङ्कलन र संरक्षण त्यो पनि हामीले गर्नुपर्छ र मौलिकपनको पनि संरक्षण गर्न सकिन्छ सो त्यही कुरालाई हामीले उत्तरको रूपमा लेख्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि हिमाली प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने उपायमा वृक्षारोपण गर्ने प्राङ्गारिक मलको प्रयोग गर्ने र घुम्ती बाली प्रणाली चाहिँ प्रयोग गर्ने त्यसै गरी जडीबुटी खेती सम्बन्धी ज्ञान प्रदान गर्ने र मौलिकपनको संरक्षण गर्ने भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त सो अब नेक्स्ट क्वेसन भन्दाऊ नेक्स्ट क्वेसन सो अब हेर्नुहोस् त हिमालय प्रदेशमा पाइने कुनै दुई फलफुलको नाम चाहिँ लेख्नुहोस् भनेर चाहिँ सोधेको छ सो अब हिमालय क्षेत्रमा चाहिँ विशेष गरेर यो चिसो ठाउँ भएको हुनाले स्याउ पाइन्छ अर्को अमिला जातका चाहिँ कुराहरू पाइन्छ जस्तै कि कागती हो यो दुईवटा चिजलाई हामीले लेख्न सक्छौँ सो यसकै कुरा चाहिँ परीक्षामा लेख्दाखेरि हामीले कसरी लेख्छौँ भन्दाखेरि हिमालय प्रदेशमा पाइने फलफुल स्याउ र कागती हो भनेर हामीले यसरी लेख्न सक्छौँ है त सो यसरी चाहिँ हामीले यो क्वेसन एन्सरहरू गर्न सक्छौँ र मैले चाहिँ अहिले यो क्वेसन एन्सरहरू यति नै गराउँछु यो भिडियोमा र हामी नेक्स्ट भिडियोमा यसकै रिमेनिङ पार्ट अझै छ क्वेसन एन्सरहरू हो त्यो क्वेसन एन्सरहरू तपाईँहरूमा लिएर आउँछ है त सो त्यो भिडियोलाई पनि तपाईँले नछुटाइकन हेर्नुहोला यस्तै खालको महत्त्वपूर्ण क्वेसनहरू एन्सरहरू छ जुन चाहिँ एससीमा सोधिसकेको हो र सोध्न सक्ने खालको क्वेसन एन्सरहरू म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा गराउँछु है त सो अब मलाई लाग्छ तपाईँहरूले यो भिडियो हेर्दाखेरि लगभग धेरै कुराहरू थाहा पाइसक्नुभयो कसरी जहाँसम्म एन्सर लेख्ने रहेछ कति लेख्ने रहेछ भन्ने कुराहरू बुझिसक्नु भएको छ र यसले पक्कै पनि तपाईँलाई हेल्प नै गर्छ है सो त्यही भएर ध्यानपूर्वक यस्ता खालका चाहिँ भिडियोहरू नछुटाइकन हेर्नुहोला र भिडियो हेर्दा केही कन्फ्युजन भयो अथवा यो विषय मात्र नभए अन्य विषयहरू पनि तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849598 95 सो यो नम्बरमा हामीलाई चाहिँ वाट्सएप भाइबर र टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ र आफूलाई परेको समस्याहरू चाहिँ जिज्ञासाहरू हामी माझ राख्न सक्नुहुन्छ है त सो अब यो भिडियो हेरिसकेपछि चाहिँ यसलाई सक्दो सेयर गर्नुलाई साथीहरू है सो तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ धेरै माझ यो पुग्न सक्छ र धेरैले यसबाट फाइदा उठाउन सक्नुहुन्छ है त भाइ बहिनीहरू सो अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण एसईको चाहिँ परीक्षालाई काम लाग्ने खालको एक्जाम ओरिएन्टेड भिडियोहरू हामीले तपाईँहरूमा लिएर आइरहेछौँ हो त्यही कुराहरू चाहिँ नजुटाइ हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र बिदा हुनु अगाडि एउटा इन्फर्मेसन तपाईँहरूलाई के गर्छु भन्दाखेरि
हामीले तपाईहरु अब एसी दिदै हुनुहुन्छ एसी पछाडीको जुन इन्ट्रान्सको प्रिपरेशनहरु छ त्यो पनि चाहिँ गराउँदै छौ र त्यो क्लासमा जोइन भएर पढ्नको लागि तपाईहरुले चाहिँ हामीलाई यो नम्बरमा WhatsApp Viber र Telegram मा चाहिँ एसी सकेपछि मेसेज गर्न सक्नुहुन्छ है त सो यति भन्दै चाहिँ म यो भिडियोबाट बिदा हुन्छु हामी नेक्स्ट भिडियोमा भेट्ने छौ बाकी रहेको युनिट 4 को चाहिँ बाकी रहेको सर्ट क्वेशनहरु हामीले त्यसमा हेर्ने छौ नि त सो यति कुरा गर्दै म बिदा हुन्छु सो तपाईहरु सबै जनालाई यो भिडियो हेर्नु भएकोमा धन्यवाद